साथीहरू, तपाईँले धेरै भिडियोहरू हेर्नु भएको छ होला फेसबुकको पेजको नाम कसरी चेन्ज गर्ने भनेर। फेसबुक पेजको नाम कसरी चेन्ज गर्न सकिन्छ भनेर तपाईँले युट्युबमा सर्च गरेर धेरै भिडियो हेर्नु भएको छ, तर पनि त्यहाँको तपाईँले कुनै पनि आफ्नो कामको भिडियो, आफूलाई काम लाग्ने भिडियो र आफूले खोजे अनुसारको भिडियो तपाईँले त्यहाँ पाउनु भएको छैन होला। यदि पाउनु भएको छैन भने चाहिँ फेसबुकको नाम त अलग्गै भयो, फेसबुक पेजको नाम चेन्ज गर्न तपाईँले जान्नु भएको छैन भने चाहिँ यो भिडियो तपाईँको लागि मेन। साथीहरू नमस्ते, म राजन, तपाईँलाई स्वागत छ मेरो एक्टिभ वा राजा या युट्युब च्यानलमा। तपाईँलाई धेरै धेरै स्वागत छ र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गर्न नभएको बेला आइकनमा तपाईँले दबाइदिनुहोस्, ताकि तपाईँहरूले यस्तै यस्तै खालको भिडियोहरू तपाईँले निरन्तर केही कुराहरू यहाँदेखि सिकिराख्नु अनि यहाँ भिडियो यस्तै खालको भिडियोहरू हेरिराख्न पाइरहनुहुन्छ। र त साथीहरू, आज म धेरै तपाईँको कुरा धेरै नलम्बाइ किन म तपाईँहरूलाई आज म मेन उद्देश्य के छ भनेपछि फेसबुकको पेजको नाम कसरी चेन्ज गर्ने, फेसबुक प्रोफाइलको नाम चेन्ज गर्नु सजिलो हुन्छ जसले पनि जानेको छ अहिले, र फेसबुक पेज बनाएर फेसबुक पेजको पनि अब नाम चेन्ज गर्ने, अब कुनै बेला हामीले अक्कल झुकुममा अब खोल्ने बेला न होइन, पहिला नजानेर खोल्ने बेला अलग्गै नाम राख्छौँ, पछि बेला हामीले अलग्गै नाम राख्न चाहिरहेको हुन्छौँ, र त्यो पेजको नाम चाहिँ हामीले चेन्ज गर्न सकिरहेको छैनौँ भनेपछि त्यो भिडियो तपाईँको लागि चाहिँ एकदम इम्पोर्टेन्टली एकदम तपाईँको लागि छ। भिडियोको एक एक सेटिङहरू चाहिँ एक एक ऊ चाहिँ एकदम महत्त्वपूर्ण छ, तपाईँले ध्यान दिएर भिडियो हेर्नु होला। बाँकी भिडियो म तपाईँलाई मोबाइलको स्क्रिनमा तपाईँले देखाउँछु, बाँकी तपाईँले मेरो साइडमा अब मोबाइलको स्क्रिन देख्नुहुन्छ र मोबाइलको स्क्रिनसहित म तपाईँले भिडियो देख्न गइरहेको छु, र एक एक ऊ चाहिँ स्टेप चाहिँ एकदम महत्त्वपूर्ण छ। भिडियो नकटाइकन भिडियो एकदम सुरुदेखि लिएर लास्टसम्म हेर्नुहोस्, ताकि तपाईँले भिडियोमा एकदम बुझ्नु सक्नुहुन्छ। र मैले गाइस तपाईँले अब केही गर्नु पर्दैन, यहाँदेखि तपाईँ चाहिँ अब सिधै जानुहोस् फेसबुकमा, तपाईँको फेसबुक कहाँनिर छ फेसबुकमा जानुहोस्, जुन तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर फेसबुक छ मेरो, यो फेसबुकमा क्लिक गरेर चाहिँ फेसबुकभित्र जानुहोस्। फेसबुकभित्र गइसक्नुभयो भने चाहिँ तपाईँ चाहिँ फेसबुकभित्र गइसकेपछि अब तपाईँले चाहिँ केही गर्नु पर्दैन, जुन नर्मली तपाईँले प्रोफाइलमा जानको लागि देख्नुहुन्छ, जुन तपाईँले माथि देख्न सक्नुहुन्छ मेरो प्रोफाइलको माथि लिङ्क देखाइरहेको छ, जुन तपाईँलाई म एरो चिन्ह लगाएर सबै देखाउँछु है त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले माथि एरो चिन्ह लगाएको छु, यो एरो चिन्ह लगाएकोमा दबाउनुहोस् एकचोटि, यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर साइडमा तपाईँले देख्न सक्नुहुन्छ अर्को एरो चिन्ह देखाइरहेको छु, जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ म तपाईँले चिन्ह लगाउँछु, यहाँ +9 लेखेको छ मेरो है, यहाँ जस्तै तपाईँको यहाँ त्यही चिन्ह देखाएको होला, त्यो चिन्हमा तपाईँले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँको धेरै पेजहरू तपाईँले जति पनि पेज खोल्नु भएको थियो नि, जति पनि पेज खोल्नु भएको छ, एउटा प्रोफाइल राखेर जति पनि तपाईँले पेज खोल्नु भएको छ त्यो पेजहरू सबै तपाईँले सो गर्छ यहाँनिर, तपाईँले कुन चाहिँ पेज खोल्छ तपाईँको मानव एउटै पेज होला, त्यो पेजको नाम चेन्ज गर्न चाहनुभयो भने जुनै पनि एउटा पेज तपाईँले चुज गर्नुहोस्। म चाहिँ इन्टरटेनमेन्ट प्युठान लेखेको एउटा पेज छ मसँग, त्यो पेजले चाहिँ मैले चाहिँ त्यो पेजले अब लगइन गर्दैछु, लगइन गरिसकेँ, र लगइन गरिसकिसकेँ म चाहिँ अब योदेखि भित्र जान्छु, भित्र गइसकेपछि पेज ओपन यस्तो तरिकाले ओपन हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ नर्मल फेसबुक जस्तै ओपन हुन्छ, र यो ओपन भइसकिसकेपछि म तपाईँले फेरि यहाँनिर माथि एउटा जान एक ठाउँ यहाँनिर माथि एउटा प्रोफाइलको लिङ्क देखेर आउँछ, यहाँ मैले एरो चिन्ह लगाएर देखाएको छु, त्यहाँनिर तपाईँले दबाउनुहोस्। त्यहाँनिर दबाइसकेपछि तपाईँ चाहिँ नर्मली अब यहाँदेखि योमा दबाएर भित्र जानुहोस्, अलिक भित्र गएपछि यसलाई हल्का यहाँदेखि तपाईँले तल सार्नुहोस्, तलभन्दा माथि पनि सार्नुहोस्, अलिकति यो भएको चाहिँ अलिकति यसको माथि सार्नुहोस्, माथि सारेपछि तल यहाँ तल आउ हुन्छ सेटिङ एन्ड प्राइभेसी लेखेर यहाँ तल, यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल यहाँनिर आएको छ, अनि यहीमा तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। योमा क्लिक गरेपछि अर्को भित्र गएपछि एउटा सेटिङ भन्ने मात्रै आउँछ, त्यसमा सेटिङ भन्ने मात्रै आएको होला जुन तपाईँले देख्न सक्नुहुन्छ, अब पढेको त पढेको पनि नपढेको लागि पनि एकदम महत्त्वपूर्ण छ, त्यही भएर नपढेको लागि पनि तर सेटिङ भन्ने आएको छ, यो सेटिङमा तपाईँले दबाउनुहोस्। यो सेटिङमा दबाइसकेपछि तपाईँ यहाँदेखि अझै भित्र पुग्नुहुन्छ, अनि यहाँभित्र पुगिसकेपछि अझै अर्को यहाँनिर फेरि अर्को माथि आउँछ, यहाँनिर सबैभन्दा माथि तपाईँले सो गर्छ यहाँ पेज सेटिङ भनेर तपाईँले माथि एकदम यहाँ सो गरेको हुन्छ, यो पेज सेटिङ लेखेकोमा तपाईँले क्लिक गर्नुहोस्। पेज सेटिङमा क्लिक गरेपछि सबैभन्दा माथि नै त्योमा क्लिक गर्दा बित्तिकै सबैभन्दा माथि नै नेम भनेर आएको हुन्छ, त्यो नेममा क्लिक गर्नुहोस्। फेरि नेममा क्लिक गरिसकेपछि मैले मेरो यहाँ पेजको नाम मैले के राखेको छु त एकछिन मेरो यहाँ लोडिङ भइरहेको छ, भयो यहाँ मैले पेजको नेम पहिला के राखेको छु, इन्टरटेनमेन्ट प्युठान लेखेर मैले यहाँ पेजको नाम राखेको छु, र मानव मैले यसको कुनै पनि एउटा चेन्ज गर्न चाहेँ, यसको मैले अब इन्टरटेनमेन्ट मात्रै राख्छु, प्युठानहरू छ इन्टरटेनमेन्ट मात्रै राख्छु, र यसमा त तल रिभ्यू चेन्ज लेखेको छ, यो तल यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले तपाईँले यहाँ तल देख्न गइरहेको छु, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल निलोमा चाहिँ रिभ्यू चेन्ज भनेर लेखेको छ, रिभ्यू चेन्जमा क्लिक गर्नुहोस्। अनि तल त्यसपछि तपाईँले यहाँ पासपोर्ट माग्छ, अब मेन एकदम ठुलो के हुन्छ भनेपछि पासपोर्ट भन्ने चिज हुन्छ, पासपोर्ट तपाईँहरूले कति पहिला चाहिँ के हुन्छ भनेपछि हो पेज त खोले मैले पासपोर्टै थाहा भएन त, मैले त पासपोर्टै माग्दैन पेज खोल्ने बेलामा, मैले त पेज त खोल्नले खोलेँ तर पासपोर्ट के हो मलाई थाहा नै छैन, पेज खोलेको छु पेज नाम पेजको नाम चेन्ज गरेर पासपोर्ट मागेको छ के हो पासपोर्ट मलाई थाहै छैन भन्ने हुन्छ,
कतिपय साथीहरूलाई कि त्यो पनि थाहा छैन कि फेसबुक पेजको पासवर्ड के हुन्छ भनेर त्यो थाहा छैन। ए तपाईँलाई थाहा छैन भनेपछि फेसबुक पेजको पासवर्ड के हुन्छ भनेपछि जुन एकाउन्ट राखेर तपाईँले फेसबुक पेज खोल्नु भएको छ नि, जुन तपाईँसँग फेसबुक एकाउन्ट पहिल्यैदेखि छ, त्यही एकाउन्ट राखेर तपाईँले पेज खोल्नु भएको छ नि, हो त्यही फेसबुक एकाउन्टको पासवर्ड नै यो उसको पेजको पासवर्ड हुन्छ। र तपाईँले यहाँ तल पासवर्ड भनेको ठाउँमा त्यही तपाईँको फेसबुक एकाउन्टको पासवर्ड हेरेर तपाईँले तल फिल गर्नुहोस्। फिल गरिसकेपछि त मैले यसलाई अहिले हाल चेन्ज गर्न चाहन्न, मैले यहाँ फिल गर्दैन। यहाँनिर तपाईँले फिल गर्नुभयो भने तल यहाँ तल देखाउन सक्नुहुन्छ, तपाईँले यहाँ सेभ चेन्ज भन्ने आएको छ, सेभ चेन्जमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँको फेसबुकको पेजको चाहिँ पासवर्ड अब पासवर्ड त्यही एकाउन्टको हुन्छ तपाईँलाई थाहा भइहालेको, अनि नाम तपाईँले आफ्नो इच्छाले तपाईँको आफ्नो आफ्नो क्याटेगोरी अनुसार कस्तो खालको भिडियो बनाउनुहुन्छ, के गर्नुहुन्छ फेसबुकमा, त्यही अनुसारको तपाईँले नाम राख्न सक्नुहुन्छ। र त गाइस आजको भिडियो यही थियो, फेसबुक पेजको बारेमा तपाईँले मैले केही जानकारी लिएर आएको थिएँ आजको भिडियोमा। पक्कै पनि हजुरहरूलाई भिडियो मन पऱ्यो होला, है तपाईँले बुझ्नु भएको छैन भने भिडियो फेरि एकचोटि फेरि दोहोऱ्याएर फेरि हेर्नु होला, तपाईँले अवश्य पनि बुझ्नुहुनेछ। तपाईँको कामको थियो होला भिडियो, यदि तपाईँको कामको थियो भनेपछि यस लेखेर कमेन्ट गरिदिनु होला, यदि छैन थियो भनेपछि नो लेखेर कमेन्ट गरिदिनुहोस्। र त गाइस बाय बाय, मिलौँला अर्को भिडियोमा।